दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। कोरोना र अर्थतन्त्रसँग रहेर यहाँहरूमाझ हामी निरन्तर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। अर्थतन्त्रका विभिन्न आयाममा कोरोनाले पारेको असर, अब अर्थतन्त्रलाई कसरी सबल र सुदृढ बनाउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी आइरहेका छौँ, प्रस्तुत भइरहेका छौँ। दर्शकबिन, यति बेला कोरोनाको त्रास देशव्यापी र विश्वव्यापी रूपमा फैलिएको अवस्थामा हाम्रो देशमा पनि अहिले लकडाउन कायमै छ। लकडाउनका कारणले गर्दाखेरि बजारको आपूर्ति प्रणाली पनि बिग्रिन गएको अवस्था छ। देशका विभिन्न स्थानका किसानहरूले आफ्ना वस्तु उपजहरू बजारसम्म ल्याउन सकिरहेको अवस्था छैन। ढुवानीमा कठिनाइ छ। यस्तैमा पछिल्लो समय तरकारी तथा फलफुलले पनि बजार नपाएका घटनाहरू यहाँहरूमाझ हामीले निरन्तर राखि नै रहेका छौँ। देशको एकमात्र ठुलो बजार कालीमाटी तरकारी तथा फलफुल बजारमा पनि यति बेला अहिले आपूर्तिको श्रृङ्खला कायमै भएको अवस्थामा बजारमा मूल्य केही हदसम्म गिरावट आएको छ तरकारीमा। तर बजारमा तरकारीको आपूर्तिको श्रृङ्खला जारी नै रहँदा पनि किसानहरूले भने आफ्नो वस्तु उपज बजारसम्म ल्याउन कठिनाइ भोगेकै कारण अहिले यति बेला किसानहरूको वस्तु उपज बारीमै कुहिन गएको छ, बारीमै गाड्नु परेको, पुग्नु परेको अवस्था छ। यसैमा यति बेला मसँग प्रत्यक्ष रूपमा कालीमाटी तरकारी तथा फलफुल विकास समितिका उपनिर्देशक सूचना अधिकारी विनय श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विनयजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले कालीमाटी तरकारी तथा फलफुल बजारमा चाहिँ आपूर्ति श्रृङ्खलाको व्यवस्थापन कसरी भइरहेको छ तरकारी तथा फलफुलको? विशेष गरेर हाम्रो कालीमाटी बजारमा बढी आगमन हुने भनेको तरकारीको आगमन हो, होइन? हजुर। र यो लकडाउनको अवधिभर कालीमाटी बजारमा आपूर्ति हुने क्रम चाहिँ रोकिएन, निरन्तर रूपमा आपूर्ति भइरहेको छ, होइन? र अहिले पनि तत्कालको आगमनको स्थितिलाई हेर्दाखेरि तरकारी फलफुल लगायतका कृषि उपजहरू दैनिक 400 देखि 450 मेट्रिक टन बिक्रिरहेको छ। हजुर हजुर। यसमा विशेष गरेर तरकारी नै ठुलो परिमाणमा बिक्रिने गरेको छ। र बजारमा अब केही समयको लागि हामीले बजारको जुन कारोबार हो त्यहाँ भिडभाड भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति विकेन्द्रित गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर अन्य ठाउँहरूमा पनि हाम्रा व्यवसायीहरू, बल्खु बजारका व्यवसायीहरू गएर आफ्नो कारोबारहरू विस्तार गर्ने भन्ने किसिमको पनि कामहरू भएका थिए। बिचमा केही व्यवसायीहरू गएर ती पोइन्टहरूमा, ती ठाउँहरूमा गएर अझै पनि कारोबार गरिरहेका छन्। लकडाउन अघि र अहिलेको तुलना गर्नुपर्दाखेरि तरकारीको मूल्यमा के कति भिन्नता छन्? अब अहिलेको मूल्यको स्थितिलाई हेर्नु पर्दाखेरि त अत्याधिक मूल्यमा गिरावट आएको अवस्था हो, विशेष गरेर होलसेल मूल्यमा। हजुर हजुर। कालीमाटी बजार विशेष गरेर होलसेल बजार नै हो, होइन? र होलसेल मूल्यलाई हेर्नु पर्दाखेरि अत्याधिक गिरावट आएको छ। र मलाई लाग्छ सम्भवतः यो वर्षको मूल्य स्थितिलाई हेर्दाखेरि यो अत्याधिक न्यून हो। हजुर। यहाँहरूले अब आजभोलि चाहिँ मूल्य सूचीहरू हेर्नु पर्दाखेरि चाहिँ खुद्रा बजारहरूमा अथवा विभिन्न अन्य बजारहरूमा चाहिँ उपभोक्ताहरूले चर्को मूल्य हाल्नु परेको अवस्था पनि देखिएकै छ यो अवस्थामा। हजुर। अब अहिले मूल्य सूची पनि वेबसाइटमा नराखिएको अवस्थामा चाहिँ यो मूल्यमा चाहिँ के कतिमा बेच्ने भन्ने कुरामा चाहिँ अन्यलता आएको छ। यो मूल्य सूची चाहिँ आजभोलि यहाँहरूले किन नराख्नु भएको? अब यसमा चाहिँ अब यो कालीमाटी बजारको जुन कारोबार हो त्यसलाई विकेन्द्रित गर्नु पर्यो। कालीमाटीमा अत्याधिक भिडभाड भयो भन्ने कुराहरू आइसकेपछि, अन्य पोइन्टहरूमा कारोबार हुन थालेपछि हाम्रो बजारमा चाहिँ सामानहरू चाहिँ सङ्ग्रह हुने, त्यहाँ कलेक्सन हुने र अन्य बजारहरूबाट कारोबार हुने व्यवस्था मिलाइयो। त्यो कारणले गर्दाखेरि कालीमाटी बजारमा कारोबार भएन। कारोबार नहुँदाखेरि चाहिँ हामीले मूल्य हाल्न सकेनौँ। र केही दिन यता चाहिँ केही सीमित कारोबार भइरहेको छ। त्यो सीमित कारोबारको मूल्य चाहिँ हामीले राख्ने गरेका छौँ। हजुर। जसरी अब यहाँहरूले जुन समय अवधि यहाँहरूले सुचारू गर्नुभयो, होइन, बजार, तर पनि अब अहिले यति बेला जुन समय थियो त्यो समयको व्यवस्थापन अझै पर्याप्त रूपमा राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ अलि समय कम भयो अथवा समयको त्यो एउटा श्रृङ्खला मिलेन भन्ने कुराहरू जनगुनासो आइरहेको अवस्थामा यसमा सुधार ल्याउन जरुरी छ या छैन? समितिले कसरी हेरिरहेको छ, औँलाइरहेको छ यो कुरालाई?
अब यसमा यस्तो हो, अब कालीमाटी बजारमा जुन अब कृषि वस्तुहरू हो त्यो आउने क्रमलाई चाहिँ हामीले रोकेका छैनौँ। 24 घण्टा कृषि वस्तुहरू लिएर आउने गाडीहरू हाम्रो बजारमा प्रवेश हुन सक्छ। जहाँसम्म कारोबारको कुरा हो, थोक कारोबारमा अत्याधिक भिड हुने भएको कारणले गर्दाखेरि हामीले लकडाउनको सुरु अवधिदेखि नै हामीले खुद्रा कारोबारलाई रोकेका छौँ। तर होलसेल कारोबारलाई चाहिँ हामीले नियन्त्रित गरेका छौँ। हजुर हजुर नियन्त्रित भन्नाले विशेष गरेर होलसेलको कारोबार चाहिँ बिहानको समयमा बढी हुने गरेको कारणले गर्दाखेरि राति 1-2 बजेदेखि बिहान 7-8 बजीसम्म कारोबार हुने व्यवस्था हामीले मिलाएका छौँ होइन। हजुर र त्यसपछि पनि अब बजार खोल्दाखेरि मान्छेहरूको चाहिँ आउने क्रम चाहिँ नरोकिने भएको कारणले गर्दाखेरि लकडाउन त्यसको जुन पालना हो त्यसमा चाहिँ केही अवरोध हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो बजार क्षेत्रभित्र हुने जुन कारोबार हो त्यसलाई चाहिँ सीमित समयमा चाहिँ गरेको हो। यसमा सुरक्षाको मापदण्डहरू चाहिँ के कस्ता अपनाइएका छन् यति बेला? यसमा चाहिँ अब पहिला जुन लकडाउनको सुरुको अवधि हो त्यसमा केही समस्याहरू देखिए होइन। अत्याधिक मान्छेहरूको भिडभाड हुने भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ अलिकति सुरक्षाको लागि अप्ठ्यारो भयो होइन। सोसियल डिस्टेन्सहरू कायम गर्न पनि अप्ठ्यारो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले व्यवसायहरूसँग निरन्तर रूपमा हामी सम्पर्कमा बस्यौँ, उहाँहरूसँग समन्वय गऱ्यौँ होइन। र उहाँहरूले चाहिँ अब यो सोसियल डिस्टेन्सहरू कायम गर्नको लागि त्यस्तै किसिमले कारोबारको जुन शैली हो, जुन तरिका हो त्यसलाई चाहिँ केही परिवर्तन गर्नको लागि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। त्यो अनुसार चाहिँ उहाँहरूले सुधार पनि गर्नुभएको छ होइन। अब जस्तो अब मास्क लगाउने, पन्जा लगाउने, सोसियल डिस्टेन्स कायम गरेर कारोबार गर्ने र थोक कारोबार गर्दाखेरि चाहिँ सानो परिमाणमा बिक्री नगरेर ठुलो परिमाणमा अर्थात् अब जस्तो गोलबेडा आउने क्रेटमा त्यस्तै किसिमले प्याकेजमै बिक्री गर्नुपर्ने त्यो किसिमको गऱ्यौँ। त्यस्तै किसिमले बजार क्षेत्रभित्र हात दिनको लागि हामीले ठाउँ ठाउँमा साबुन पानीको व्यवस्था समेत गरेका छौँ। हजुर अब जसरी यहाँले बताइरहनु भयो जसरी ढुवानीको लागि केही लचकता अपनाइएको अवस्था छ भनेर यहाँले भनिरहँदा अझै पनि कतिपय अवस्थामा अथवा कतिपय ठाउँमा अथवा कतिपय स्थानीय तहबाट चाहिँ अर्को स्थानीय तह अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा पनि ढुवानीको असहजताकै कारणले गर्दाखेरि चाहिँ एउटा ढुवानीमा समस्या देखिएको छ। यसमा चाहिँ यहाँहरूको काठमाडौँ भन्दा बाहिरको जिल्लासँगको समन्वय कस्तो छ ढुवानीको कुरा गर्नुपर्दा? यसमा हाम्रो बजार क्षेत्रभित्र जुन कारोबार गर्ने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको सम्पर्क अनुसार चाहिँ सामानहरू आउने क्रम चाहिँ रोकिएको छैन। अब अहिलेको असहज परिस्थितिमा पनि 400-450 टनसम्म सामान आउनु भनेको चाहिँ उल्लेख्य परिमाण नै हो। यति बेला चाहिँ अब एकातिर अब यो यातायात व्यवस्थाको असहजता एकातिर छ भने अर्कोतर्फ चाहिँ अब यो उपभोक्ताहरू पनि ठुलो सङ्ख्यामा घटेको, त्यसको कारणले गर्दाखेरि माग पनि घटेको कारणले गर्दाखेरि अब 450 मेट्रिक टन सामान आउँदाखेरि पनि अब कतिपय अवस्थामा चाहिँ खपत हुन नसकेको भन्ने किसिमको कुराहरू पनि छ। वास्तविकता पनि त्यही हो के भन्दाखेरि अब जस्तो कारोबार पनि सीमित समयमा गर्नुपर्ने देखिएको छ व्यवसायहरूले र त्यो समयमा सामान कटाइसक्नुपर्ने स्थिति छ। हजुर अब यो विषम परिस्थिति छ जसरी अब यहाँले आफ्नो सेवा सुविधा यो विषम परिस्थितिको अवस्थामा पनि प्रदान गरिरहनु भएको छ भन्ने जानकारी दिइरहँदा अब यो जुन आपूर्ति प्रणाली पनि सहज रूपमा अहिले पहिलाको तुलनामा अहिले अझै राम्रो मजबुत भएको अवस्थामा चाहिँ अझै पनि विशेष त बिचौलियाहरू हाबी हुने प्रवृत्ति जारी नै देखिन्छ। विशेष त मूलतः मूल्यको कुरा मैले जोड्न खोजेको यो बिचौलिया हाबी हुने प्रवृत्ति चाहिँ अझै मौलाउने अथवा अझै कायमै हुनुको कारण यहाँहरूले के औलाउनु भएको छ र यसमा अनुगमन कतिको जरुरी छ या अहिले यो अवस्थामा चाहिँ अनुगमन गर्न सहज या छ या छैन के छ विनयजी? मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ कि यो पटकको यो जुन लकडाउन अवधिमा जुन मूल्य घट्ने क्रम देखिएको छ, जुन कृषि वस्तुहरूको जुन मूल्य छ त्यो एकदमै न्यूनतम बिन्दुमा पुगेको छ। मलाई लाग्छ किसानहरूले आफ्नो उत्पादनको लागत पनि प्राप्त गर्न सकेका छैनन्। तापनि कृषि वस्तुहरू अथवा ताजा तरकारी फलफुलहरू तयार भइसकेपछि अब जुनसुकै हालतमा पनि किसानहरूले बेच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि जे जति
बजारमा आएको छ ती वस्तुहरू बिकाउनै पर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि कालीमाटी बजारको मूल्यलाई हेर्दाखेरि अत्याधिक न्यून छ। तर ती वस्तु चाहिँ खुद्राको लेभलमा पुग्दाखेरि चाहिँ दोब्बर तेब्बर पनि हाल्नु परेको भन्ने किसिमको गुनासोहरू पनि छ, यथार्थ पनि देखिएको छ। यो कुरामा चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ अनुगमन गर्न चाहिँ आवश्यक छ। हजुर, खुद्रा व्यवसायी अथवा खुद्रा पसलहरूमा चाहिँ मूल्य यो अत्याधिक यहाँले राख्नुभयो 200% भन्दा पनि बढीको मात्रामा चाहिँ लिने गरिन्छ होइन। फेरि खुद्रामा चाहिँ हाम्रो कन्ट्रोल पनि रहेन, अनुगमन हुन जरुरी पनि छ। यहाँले बताइरहँदाखेरि चाहिँ यो समस्या बारम्बार खुद्रामा चाहिँ किन आइरहेको देख्नुहुन्छ? त्यो खुद्रालाई व्यवस्थित गर्न नसक्नु कारण के हो? अब यसमा चाहिँ हामीले हेर्ने भनेको कालीमाटी बजार हो होइन। कालीमाटी बजारमा विशेष गरेर थोकको कारोबार हुन्छ, तर खुद्रामा चाहिँ अब हुनसक्छ अब यो समय परिस्थितिको कारणले गर्दाखेरि खुद्रा व्यवसायहरूको ती लागत बढेको हुनसक्छ होइन। असहज परिस्थिति छ, त्यति बेला चाहिँ गाडी नपाउने अथवा अन्य लागतहरू बढी भएको हुनसक्छ। तापनि यो समयको फाइदा उठाउने हिसाबले अथवा समयमा यही समय हो फाइदा लिने भन्ने किसिमले जाने हो भने त त्यति अब यो मूल्य त्यो किसिमले अहिले मूल्य माथि गएको देखिएको पनि छ। यसमा चाहिँ नियन्त्रण हुनु आवश्यक छ। हजुर विनयजी, अब जसरी अब अन्तिममा जाँदै अब जसरी कालीमाटी फलफुल तथा तरकारी बजारले चाहिँ अब यो सेवा सुविधा दिइरहँदाखेरि पछिल्लो समयले तरकारीको व्यवस्थापन अथवा आपूर्तिलाई अझ चुस्त बनाउनको लागि घर घरमा पनि सेवाहरू प्रदान गर्दै आउनुभएको थियो। यसलाई अहिले निरन्तरता दिइरहनु भएको छ कि छैन, के छ? अब भविको दिनमा यो लकडाउन कहिलेसम्म लमिन्छ भन्ने कुरा पनि अझ यकिन नभएको अवस्थामा चाहिँ यो सेवा कस्तो रहन्छ अन्तिममा? हाम्रो बजारमा कृषि वस्तुहरू विशेष गरेर तरकारीहरू चाहिँ आउने क्रम रोकिएको छैन र आउँदा दिनहरूमा पनि रोकिँदैन। हाम्रो बजार 24 घण्टा खुला हुन्छ र कृषकहरूले अथवा व्यवसायीहरूले हाम्रो बजारमा तरकारीहरू भित्र्याएर बिक्री वितरण गर्नुहुन्छ। यसमा चाहिँ समितिबाट पूर्ण रूपमा यसमा सहयोग हुन्छ र पूर्ण पालना हुन्छ। हजुर, यसमा र एउटा सकारात्मक कुरा के भन्दाखेरि अहिले विभिन्न कृषक समूहहरू सहकारीहरू पनि सुपथ मूल्यमा हामी सामानहरू उपलब्ध गराउँछौँ भन्ने किसिमले पनि आइराख्नु भएको छ र महानगरले तोकेको विभिन्न पोइन्टमा पनि बिक्री वितरण गर्नुभएको छ भन्ने किसिमको कुराहरू छ। त्यसले त्यो चाहिँ सकारात्मक कुरा हो र ती आउटलेटहरूले सस्तोमा पनि सामानहरू दिइरहेको भन्ने किसिमको कुराहरू छ। यतातिर अन्य पक्षहरूको खुद्रा व्यवसायहरूको पनि ध्यान आकृष्ट हुनुपर्छ र खुद्रा व्यवसायहरूले यदि त्यो किसिमको गर्दैनन् अथवा अनावश्यक किसिमको फाइदाहरू लिन्छन् भने त्यस्तै किसिमका व्यवसायहरूलाई कारवाही हुनु पनि आवश्यक। हजुर, हस् विनयजी, आफ्नो समय र महत्त्वपूर्ण भनाइको लागि धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो विनय श्रेष्ठ, कालीमाटी तरकारी तथा फलफुल विकास समितिका उपनिर्देशक एवं सूचना अधिकारी। जसरी अब अहिले देश लकडाउनको अवस्थामा रहिरहँदा पनि देशको एउटा ठुलो बजार कालीमाटी तरकारी बजारमा चाहिँ कृषि उपजहरू आइरहेका छन्। ढुवानीमा कुनै असहजता छैन र तुलनात्मक हिसाबमा पछिल्ला दिनहरूभन्दा अहिले मूल्यको श्रृङ्खला पनि घट्दो क्रममा छ। उहाँले बताइरहँदा वास्तवमै तरकारी ती खुद्रा बजार अथवा ती खुद्रा पसलहरूमा उपभोक्ताले चाहिँ चर्को मूल्य तिर्न बाध्य नै छन्, यो रोकिएको छैन। साथै उपभोक्ताहरूको घर घरमा जसरी अहिले तरकारी पुगिरहेको छ, यो त्यो तरकारीबाट अथवा फलफुलबाट र ती फलफुल तरकारी राखिएका झोलाबाट पनि कोरोना चाहिँ घरमा जाला भन्ने एउटा त्रास पनि यथावत नै रहेको छ। यसैमा देशका विभिन्न स्थानहरूमा चाहिँ किसानहरूले आफ्नो तरकारी आफ्नो फलफुल चाहिँ फ्याल्नु परेको अवस्था पनि छ। दर्शकबिन, मसँग यति बेला हप्सेकोट गाउँपालिकामा चाहिँ विगत लामो समयदेखि नवलपरासीमा तरकारी व्यावसायिक रूपमा तरकारी तथा फलफुल मा चाहिँ काम गर्दै आउनुभएको एक व्यावसायिक कृषक हुनुहुन्छ, जसको चाहिँ यति बेला लाखौँ चाहिँ काँक्रादेखि अरू तरकारी चाहिँ खेर गएको अवस्थामा उहाँले अहिलेसम्म पनि स्थानीय तहबाट अथवा स्थानीय सरकारबाट चाहिँ एउटा
अनुदानको पाटो अथवा राहतको प्याकेज नपाउनु भएको भन्ने हामीलाई जानकारी आएसँगै उहाँसँग म जोडिन गइरहेको छु। उहाँ हुनुहुन्छ ज्ञाम बहादुर रजाली, व्यवसायिक किसान हुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ज्ञामजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। यहाँले अब नवलपरासीको हप्सेकोटमा चाहिँ यो विगत लामो समयदेखि काँक्रा अथवा अरू वस्तु उपजहरू तरकारीहरू चाहिँ उत्पादन गर्दै आउनुभएको छ। तर यहाँको तरकारीले अथवा ती वस्तु उपजले चाहिँ बजार नपाएको भन्ने कुरा यहाँले हामीलाई अफ रेकर्डमा पनि जानकारी गर्नुभयो। के थियो यहाँको समस्या खासमा? सर, हाम्रो काँक्रो लगायत अरू तरकारीहरू 40औं बिघामा छ सर हाम्रो एरियामा। हजुर सर, हाम्रो यो लकडाउन बन्दको कारणले हामीले बजारहरूमा पठाउन पाइएन सर। सबै बारीमा छिटिएर पाकेर खेर गइराखेको छ के अरे सर। यहाँको उत्पादन पछिल्लो दिनहरूमा कति हुन्थ्यो र अहिले कति चाहिँ उत्पादन खेर गयो र तुलनात्मक हिसाबमा मूल्य चाहिँ कति यहाँको चाहिँ क्षति भएको छ? सर, हाम्रो अरू सालमा चाहिँ यो सिजनमा दिनको लाख रुपियाँको तरकारी जान्थ्यो के अरे सर। बुटोल, नारायणघाट, काठमाडौँ, पोखरा। यो सिजनमा यो वर्ष चाहिँ यसपटक चाहिँ हामीले छिटिकै निकाल्नै पाएन सर। बजार पठाउनै पाएन, बजार बन्द भएको कारण। कति जति चाहिँ खेर गयो मूल्यको हिसाबमा कुरा गर्नुपर्दा कति मूल्यको चाहिँ यहाँ खेर खानु? मूल्यको हिसाबमा त सर हाम्रो करोडौँको गयो सर। करोडौँ रुपियाँको गयो सर। 100औं गाडी हो सर हाम्रो खेर गएको। करोडौँ रुपियाँको हो सर हाम्रो। तरकारी अथवा फलफुल अथवा तरकारीमा चाहिँ कुन कुन वस्तुहरू चाहिँ यहाँको खेर गएको हो? मुख्यतः हाम्रो ठुलो परिमाणमा त काँक्रो नै हो सर। हजुर। अनि अरू चाहिँ करेला, घेरौला, लौका, बोडी, टमाटरहरू हाम्रो पठाउनै पाएन कि सर। ठुलो परिमाण भनेको काँक्रो नै हो सर। अब यहाँहरूको सेवा अथवा यहाँहरूलाई चाहिँ त्यो क्षति कति भएको छ यो औलाउनको लागि चाहिँ यता सङ्घीय सरकारले पनि स्थानीय तहको सरकारलाई चाहिँ एउटा निर्देशन दिएको छ। त्यो अन्तर्गत चाहिँ त्यहाँ व्यावसायिक रूपमा खेती किसानी गर्दै आउनुभएका किसानहरूको चाहिँ कति चाहिँ क्षति हो त्यो आकलन गर्न पनि भनिएको छ। स्थानीय तहले चाहिँ यहाँहरूसँग कतिको सहकार्य अथवा स्थानीय तहले चाहिँ जिज्ञासा राखेको छ कि छैन यहाँहरूको क्षति विवरण सङ्कलनको लागि? हामीले स्थानीय तहमा पनि स्थानीय तहमा गाउँपालिकाहरूमा चाहिँ हामीले हाम्रो यस्तो भयो। हाम्रो थुप्रै धेरै मात्रामा बेच्न नपाएर क्षति भयो हाम्रो भनेर हामीले पहल कुरा राख्दाखेरि सर अनुगमन आउनु भएको थियो के अरे स्थानीय तहबाट। नापिदिनुहोस्, हामी सकेसम्म हजुरहरूको चाहिँ सबै उठाइदिन नसके पनि अलिअलि हामी सल्लाह गरेर हेरफेर गरिदिन्छौँ भन्ने कुरा राख्नु भएको थियो के अरे सर। हजुर हजुर। यो लकडाउनको कारणले गर्दाखेरि तपाईँ श्रमजीवी किसान हुनुहुन्छ होइन? यो वास्तवमा लकडाउनको कारणले गर्दाखेरि तपाईँ जस्ता किसानलाई चाहिँ कतिको शास्ति बेहोर्नु परेको अवस्था हो? हजुर सर। कतिको चाहिँ शास्ति बेहोर्नु परेको अवस्था छ अहिले? ढुवानीको लागि चाहिँ कतिको समस्या छ? हाम्रो त 40 बिघाको तरकारी हो के अरे सर अहिले हाम्रो एरियामा उत्पादन भएको। 40 बिघामा लगभग 1 करोडौँ रुपियाँको नोक्सान भएको हो कि सर हाम्रो। ठिकै बेच्नै पाएन। अब यो खेती किसानी गर्नको लागि अथवा व्यावसायिक रूपमा तरकारी फार्मिङ गर्नको लागि यहाँले ब्याङ्कबाट अथवा कुनै व्यावसायिक संस्थाबाट चाहिँ ऋणहरू लिनुभएको थियो कि थिएन? सर कुनै साथीहरूले लिएछ सर। धेरै साथीहरूले लिएछ भन्नुपर्छ सर। अब यो ऋण कसरी तिर्ने भन्ने एउटा अन्यलता छाएको छ या छैन, के छ? सर हाम्रो त अब कतैबाट हेरिदिए त तिरिन्छ होला। यसपटकमै कतैबाट नहेर्दै अब अर्को पटक बाली लगाएर तिर्छौँ भन्ने एग्रो भेटहरूमा अनि मलहरूमा अर्को पटक खेती गरेर तिरौँला है भनेर भनिसकेको छु कि सर हामीले।
ज्ञानजी अन्तिममा जाँदा जाँदै अब तपाईँ लामो समयदेखि यसरी खेती किसानी अथवा व्यावसायिक रूपमा तरकारी फार्मिङ गर्दै आउनुभएको छ होइन, वास्तवमा यस्तो विषम परिस्थितिमा चाहिँ स्थानीय सरकार अथवा सरकारको अनुभूति भएको छ कि छैन, के लाग्छ यहाँलाई? सर अब हो के रे सर, हामी आशा त गरेका छौँ सर, तैपनि केही राहत दिनुहुन्छ भन्ने आशा त गरेका छौँ सर। तैपनि अब हाम्रो नेपालमा मात्रै होइन विश्व नै यस्तो छ के रे सर, अब हामीले अलिकति मात्रै आशाको पाटो छ सर, नत्र भने अरू चाहिँ आशा खासै गरेका छैनौँ भयो सर। हजुर हजुर, हस् ज्ञानजी, धन्यवाद, समयको लागि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो व्यावसायिक रूपमा तरकारी फार्मिङ तरकारी खेती गर्दै आउनुभएका कृषक जसको चाहिँ उत्पादन बजारसम्म नआइपुग्दा करोडौँको रूपमा चाहिँ नोक्सानी भएको भन्ने जानकारी उहाँले हामीलाई दिनुभयो। वास्तवमै अब अहिले स्थानीय सरकार छ, हरेक जिल्ला हरेक गाउँमा सिंहदरबार पुगेको आशामा चाहिँ किसानदेखि त्यहाँका स्थानीयहरू चाहिँ खुसी भएको अवस्थामा वास्तवमै यस्तो विषम परिस्थितिमा चाहिँ सरकारको अनुभूति भएन, सरकारले गरेका काम कारबाही अथवा सरकारले हामीलाई जुन नजरमा हेर्नुपर्ने थियो त्यो नजर अझ पुग्न सकेको छैन भन्ने एउटा गुनासो उहाँले राखेर जानुभयो। वास्तवमै अब अहिले लकडाउनको कारणले गर्दाखेरि किसानहरूका ती वस्तु उपज बजारसम्म नआइपुग्दा एउटा समस्या किसानहरूले खेप्नु परेको छ भने एउटा स्थानीय तह अथवा सरकारलाई पनि एउटा चुनौती अथवा अवसर पनि हो, गरेर देखाउने एउटा अवसर पनि हो। यसैमा मसँग पछिल्लो समय नवलपरासीका किसान हुनुहुन्थ्यो, उहाँ हुप्से गाउँपालिकामा विगत लामो समयदेखि काम गर्दै आउनुभएको थियो। उहाँको त्यो क्षति अथवा उहाँको त्यो समस्या अथवा उहाँका त्यो दुःख चाहिँ गाउँपालिकाले बुझेको छ कि छैन, मतलब स्थानीय सरकारले बुझेको छ कि छैन, यो बुझ्नको लागि मसँग यति बेला लक्ष्मीदेवी पाण्डे, उहाँ हुप्सेकोट गाउँपालिका कि अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लक्ष्मीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। लक्ष्मीजी, यसरी अब अहिले भर्खर मात्र हामीलाई चाहिँ हुप्सेकोट गाउँपालिकाका एक किसानले चाहिँ एउटा समस्या राख्नुभयो। उहाँको करोडौँ मूल्यको चाहिँ वस्तु, करोडौँ मूल्य पर्ने ती तरकारीहरू चाहिँ अहिले नष्ट भएको अवस्था छ। ढुवानी असहज भएको कारणले गर्दाखेरि अहिले हामीले त्यो कुवाउनु परेको अवस्था छ भनेर उहाँले एउटा समस्या समाधान गरेर जानुभयो। के छ, गाउँपालिकाले यो समस्या समाधान गर्नको लागि कसरी हेरिरहेको छ? धन्यवाद। यो महत्त्वपूर्ण बेलामा यहाँले किसानको विषयमा यो मिडिया मार्फत सार्वजनिक गर्ने एउटा अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हुप्सेकोट गाउँपालिकामा सबै किसानहरू अहिलेको यो कोरोनाको कारणले लकडाउनमा परेर सबै यहाँहरू किसानहरूले निकै मेहनत गरेर उत्पादन गरेका सबै तरकारी फलफुलहरू र कुखुरा व्यवसायीहरू एकदमै अहिले पिर्सिएको अवस्था छ र हामीले अनुगमन गरेर यहाँको वास्तविकता, यहाँका किसानहरूको अवस्था, यहाँ मेहनत गरेर कृषि उत्पादन गरेर केही आम्दानी लिने तयारीमा भएका किसानहरूको भावना हामीले चाहिँ बुझिसकेका छौँ र उहाँहरूको तरकारी उत्पादन गरेका कृषि क्षेत्रमै हामी पुगेका छौँ र उहाँहरूलाई हामी के गर्न सक्छौँ र यो हामी स्थानीय तहले मात्रै उहाँहरूको सबै समस्या समाधान गर्नको लागि कोषको हिसाबले स्थानीय तहमा पर्याप्त बजेट पर्याप्त नहुने हुनाले हामी हाम्रो आफ्नो तर्फबाट प्रदेश सरकारलाई निवेदन गरेर सङ्घीय सरकारलाई पनि हामीले यहाँको अवस्थाको बारेमा हामी जानकारी गराउने तयारी गरेका छौँ र वास्तवमा यो अहिले जुन लकडाउनको अवस्थामा यति यहाँ उत्पादन भएका तरकारीहरू खेरा गएर हामीले चाहिँ कुहाएर फाल्नुपर्ने, कति धेरै नागरिकले, कति धेरै मानिसले खान नपाएर अभावमा तडपिनुपर्ने अवस्था छ। यसको लागि यो जुन कोरोना नियन्त्रणकै लागि हामीले हाम्रो छिमेकी राष्ट्र भारत, चाइनाबाट ल्याउने तरकारीहरूलाई रोक लगाइरहँदा हामीले यहाँ भित्र उत्पादन भएका चिजको पनि व्यवस्थापन गर्न सकेनौँ भने उत्पादन गर्ने व्यक्ति, उत्पादन गर्ने विभिन्न सङ्घ संस्था पनि उत्तिकै पीडित हुने र खान नपाएर, शुद्ध खाना पनि खान नपाएर त्यता अर्को ठुलो क्षति हुने हुनाले
यसको व्यवस्थापनमा हामी सबै तीनै तहको सरकार उत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ। स्थानीय तहले प्रत्यक्ष रूपमा किसानले गरेका कामहरू देखेको छ र किसानको क्षति भएको सबै जति क्षति भएको छ त्यो क्षति प्रत्यक्ष रूपमा स्थानीय सरकारले देख्छ। त्यो व्यवस्थापन हामीले प्रदेश सरकारसँग पनि यसको बजार व्यवस्थापन गरिदिनु पर्यो। उत्पादन हुने स्थानीय तह, बजार व्यवस्थापन भएको स्थानीय तह, हामी दुवै समन्वय गर्ने र यसलाई बजारसम्म पुर्याउने र बाहिरका खाद्यान्न, बाहिरका तरकारी फलफुल रोकेर आफ्नो देशको यो तरकारी र फलफुलको व्यवस्थापन र यो बिक्री वितरण गर्ने व्यवस्था सरकारले मिलाउनै पर्छ। विशेष गरी हामी यो हुम्सेकोट गाउँपालिका यहाँ नवलपुरमा उत्पादन भएका सबै तरकारी फलफुलहरू आफ्नो प्रदेशमा कम्तीमा पनि गण्डकी प्रदेशको पोखरासम्म लगेर यसलाई बिक्री वितरण गर्ने व्यवस्था हामीले मिलाउनु पर्छ। हामीले चाहिँ सावधानी अपनाउने कुरा, संक्रमणबाट जोगिने कुरालाई पनि उच्च सतर्कता हामीले अपनाएर यो बजारको व्यवस्थापन हामीले गर्नुपर्छ। धेरै ठाउँमा हामी सुन्ने गरेका छौँ तरकारी सकिएको छ, अब खाना सकिन्छ भन्ने कुरा त सबैको मुखमा अहिले एकदमै जगजाहेर छ। यो व्यवस्थापन उत्पादन भएका चिजलाई कुहिन नदिएर व्यवस्थापन गर्न सक्यौँ भने मात्रै पनि हामीले ठुलो सरकारको जनतालाई र यसरी उत्पादन भएका चिजहरू व्यवस्थापन गर्दा सरकारको अनुभूत गर्न सबै नागरिकले पाउँछन् भन्ने विषय। लक्ष्मीजी, अब हुम्सेकोटमा चाहिँ व्यावसायिक रूपमा कति कृषक छन्, कति कृषकले चाहिँ व्यावसायिक रूपमा खेती किसानी गर्दै आउनु भएको छ? जस्तै पोल्ट्रीदेखि लिएर तरकारीसम्म अथवा दुधसम्म यो सङ्कलन गर्नु भएको छ, यो तथ्याङ्क सङ्कलन गर्नु भएको छ यहाँहरूले? हामीले हिजो मात्रै अनुगमन गरेर हामीले यो डाटा कलेक्सन गरेर आज 3 बजे कति व्यवसायीहरू कुखुरा पालनमा छन्, कतिले तरकारी खेती गरेका छन्, कतिले दुध व्यवसाय गर्ने छन्, त्यो सबै तथ्याङ्कहरू हामीले वडामा गएर अनुगमन गरेर त्यसको सङ्कलन गरेको छ। आज हाम्रो अफिसले 1 बजे यसको तयारी गरेर 3 बजे हाम्रो यो बैठक हुन्छ र बैठकमा सबै यो डाटाहरू कलेक्सन गरेर यसलाई हामी सार्वजनिक गर्छौँ। त्यसो भए प्रदेश सरकार, प्रदेश कृषि मन्त्रालय र यहाँहरूको गाउँपालिका र स्थानीय तह मिलेर यो समन्वयमा चाहिँ कस्तो किसिमको किसानलाई राहतको प्याकेज आउँछ, किसानहरूले आशा गरिरहेका छन्, कस्तो किसिमको प्याकेज यहाँले ल्याउनुहुन्छ? यसमा चाहिँ हामी आफ्नो मात्रै क्षमता यहाँ राख्दैन, किनभने स्थानीय तहमा पर्याप्त पैसा हुँदैन। हामीले पनि यसमा लगानी गर्छौँ, तर यो प्रदेश सरकारले कृषि र पशुको उत्पादनको राजस्व उठाउने हुनाले प्रदेश सरकार यसमा असाध्यै जिम्मेवार हुनुपर्छ। हामीले यो निवेदन मुख्यमन्त्रीसम्म हामी पुर्याउने तयारी गरेका छौँ र हामी यहाँबाट गर्न सक्ने सुविधाहरूको विषयमा पनि अब हामी आजको 3 बजेको बैठकले यहाँका किसानहरू आत्तिएका र हामीले यति धेरै ठुलो क्षति हेरेका छौँ कि काँक्रा उत्पादन भएको, काँक्रा खेती गरेका ठाउँमै गएर हेर्दाखेरि उहाँहरूको आँखाबाट आँसु झरेको छ। यति धेरै मूल्य पर्ने चिजहरू कुहिएर जाने भयो भनेर उहाँहरू रोइरहनु भएको छ कि त्यसको सबै वास्तविक तथ्य ननिकालिकन हामीले सार्वजनिक गर्नु पनि मिल्दैन। यी चिजहरूको हामीले हिजो मात्रै अनुगमन गरेर सकेका छौँ। त्यसो भए तत्काल बजार व्यवस्थापन गर्नको लागि चाहिँ के कुरामा चाहिँ यहाँहरूले अलिकति लचकता अपनाउनुहुन्छ बजार व्यवस्थापनको लागि? अब हामीले चाहिँ अहिले के भनेका छौँ, जस्तै पोखरामा यहाँको प्रदेशको राजधानीमा तरकारीहरू पठाउने, त्यहाँ फलफुलहरू पठाउनको लागि त्यहाँको मेयर साहबसँग पनि हामी कुरा गर्छौँ र प्रदेश सरकारसँग पनि हामी कुरा गर्न खोजिरहेका छौँ। र जहाँ जहाँ अब यो प्रदेश सरकारको माताहतमा रहने विभिन्न ज्ञान केन्द्र, ध्यान केन्द्रहरू छन्, तिनीहरू पनि अब व्यवस्थित तरिकाले काम गर्ने र साँच्चै नै कृषकलाई चाहिँ राहत दिनको लागि जिल्लाका ती कार्यालयहरू व्यवस्थित भएका हुन् भने उहाँहरू पनि अब सक्रिय भएर किसानलाई परेको मर्काको विषयमा उहाँहरूले पनि उठाउनु पर्यो, बजारको व्यवस्थापन गर्नु पर्यो। जुन स्थानीय तहमा बजार छ, जुन स्थानीय तहमा उत्पादन छ, त्यो स्थानीय तहलाई जोड दिने र यो जुन कोरोना सङ्क्रमणबाट जोगाउने गरी गाडी व्यवस्थापनहरू सावधानीका साथ अपनाएर उहाँहरूलाई अब हामी सिडिओ कार्यालयमा पनि मैले सिडिओ साहबसँग सम्पर्क गरिरहेको छु कि किसानहरूले यसरी उत्पादन गरेका अर्ग्यानिक चिजहरू कुहिएर जाने, मान्छे खान नपाएर मर्ने हुने वातावरण चाहिँ हामीले घटाउनु पर्यो भनेर मैले यो व्यवस्थापनमा अब चारैतिर सबैजना सजग भएर लाग्नु पर्यो। जनतालाई सरकारको अनुभूत हुनु पर्यो र उत्पादन गरेका चिजहरू कुहिएर कति मान्छे भोकै बसेको समाचार सुन्दा हामी अतालिएका छौँ कि अहिले 1 किलो काँक्रालाई हामी 50 रुपियाँ किलो किन्ने काँक्रा अहिले यहाँ हुम्सेकोटका काँक्राहरू ठुला रासनका बोराहरूमा हालेर
बोरा नै 100 मा किनिदिनुस् न भन्दा त्यो बिक्री भएको छैन। त्यसकारण यत्रा क्षतिहरू बेहोरेर किसानहरू मर्कामा परेको कुरा हामीले आफ्नो सरकारले त्यो जनतालाई त्यो कृषकहरूलाई राहत दिन सकिएन भने हामीलाई चाहिँ सरकारको अनुभूत भएको नागरिकले चाहिँ त्यो अभ्यास गर्न पाउँदैन भन्ने हिसाबले हामी एकदम दक्ष छौँ। यसलाई चाहिँ अब हामी त्यो जुन विभिन्न किसिमका बजार व्यवस्थापन गरेका स्थानीय तहहरूसित हामी सम्पर्कमा गइरहेका छौँ र यो समन्वय गरेर यसलाई जोडेर यो तरकारी र फलफुलहरू वितरणको व्यवस्था गर्नलाई चाहिँ हामी सबै पक्षहरू जुट्ने र त्यसैको लागि आज हामी 3 बजे बैठक पनि बोलाएका छौँ। अन्तिममा जाँदै अब जसरी यहाँले अब बैठक राख्नु भएको छ 3 बजे किसानहरू त्यहाँ कति चाहिँ कुन मात्रामा किसानहरूले चाहिँ व्यावसायिक रूपमा खेती किसानी गर्दै आउनु भएको छ उहाँहरूलाई आशावादी हुनको लागि पनि यहाँको आग्रह निवेदन रह्यो। अन्तिममा जाँदै विभिन्न दिनहरूमा अथवा विभिन्न पछिल्ला दिनहरूमा पनि यस्ता घटनाहरू आएका छन्, सुन्नमा हामीले देखेका पनि छौँ। वास्तवमा किसानको हातमा अथवा वास्तविक किसानको चाहिँ पहुँचमा चाहिँ यी राहत अथवा यी क्षतिपूर्ति अथवा यी अनुदानहरू चाहिँ पुगेका छैनन्। यहाँहरू चाहिँ कतिको सजग हुनुहुन्छ यो कुरामा? अन्तिममा यो विषयमा हामी असाध्यै सजग छौँ। राज्यमा चौतर्फी सङ्कट छ, यो सङ्कट समाधान गर्ने सबै पक्षको उत्तिकै जिम्मेवारी हो र हामीले बीचमा सुन्ने गरेका जुन साँच्चै नै पीडितको हातमा राहत पुगेन, कृषकले पाउने अनुदान बाहिरी मान्छेले पायो भन्ने जुन गुनासो छ यो हामीले हुप्से कोर्टमा त्यो हुन दिने छैनौँ कि हामीले प्रत्यक्ष रूपमा देखेका छौँ कसले कृषि क्षेत्रमा काम गरेको छ, कसले पशुपालन गरेको छ, कसले कुखुरा व्यवसाय गरेको छ, कसले चाहिँ तरकारी रोपेको छ, कसले फलफुल रोपेको छ। त्यो प्रत्यक्ष रूपमा हामीले यहीँबाट हेर्न सक्ने हुनाले हामी उहाँहरूकै नजिक सन्निकटमा पुग्न सक्ने हुनाले उहाँहरूलाई त्यस्तो अभाव खड्किन हामी दिने छैनौँ कि यसबाट चुहावट भएर कोही मान्छे रुने र कसैले चाहिँ लाभ लिने वातावरण हामी दिने छैनौँ। यस्तो हर प्रयत्न हाम्रो सिङ्गो बडीले गरिरहेको छ र यो अनुगमनको पाटो पनि अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यहाँ कतै गलत तथ्य आयो भने पनि हामीले त्यसलाई छड्के हेरेर करेक्सन गरेर किसानको हातसम्म र जो एकदमै वास्तवमा उत्पादन गरेको चिजको मूल्य लिन नपाएका किसानहरूको हातमा हामीले राहत पुर्याउने काम गर्छौँ र हामीले मात्रै नसक्ने हुनाले हामी प्रदेश सरकार र सङ्घीय सरकारसँग यो विषयलाई चाहिँ धेरैभन्दा धेरै उठाइरहेका छौँ कि हामी सबैले जुन हिसाबले सरकार हो 3 तहको सरकार हो भन्ने कुरा 3 तहको सरकारको अनुभूत नागरिकले गर्न पाउँछ भन्ने हिसाबले स्थानीय तहले त्यो व्यवस्थापन गरेको छ र हुम्से कोर्टमा त्यो हुन हामी दिँदैनौँ। हस् लक्ष्मीज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ र एउटा आशावादी आफ्नो भनाइ राखिदिनु भयो, धन्यवाद। हजुर धन्यवाद। दर्शकवृन्द, जसरी अब अहिले लकडाउनको महिनौँ दिन बितिसक्दा पनि किसानहरूले भने चाहिँ आफ्ना ती वस्तु उपजहरू व्यवस्थित तौरमा चाहिँ बजारसम्म लग्न नसकेको अवस्था छ। देशका विभिन्न ठाउँ, देशका विभिन्न कुनाका किसानहरू अझै पनि सरकार, स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारसँग चाहिँ एउटा आशाको चाहिँ आशावादी भएर चाहिँ बसिरहेको अवस्थामा पनि महिनौँ दिन बितिसक्दा पनि यस्तो समस्या बज्लिरहेको छ, बारम्बार देखिरहेको छ। यो समस्या समाधान हुन तत्काल जरुरी पनि देखिन्छ। दर्शकबिन, जसरी अब अहिले हामी कृषि प्रधान देशमा हामी छौँ तर यो कृषि प्रणाली नै अहिले चाहिँ धराशायी हुने अवस्थामा गएको अवस्था छ। यसलाई जोगाउन पनि हामीले जरुरी छ, किनभने भोलिको दिनमा यो कृषि प्रणाली यदि बिग्रियो भने हामी भोकमरीको चपेटामा पर्न सक्छौँ भन्ने एउटा आकलन पनि गर्न थालिएको छ। दर्शकबिन, यति बेला हामीले विशेष त किसानका समस्या र ती किसानका समस्या सम्बन्धित निकायमा राख्ने पहल पनि गरिरहेका छौँ। यसैमा देशका विभिन्न ठाउँका किसानहरूसँग हामी जोडी पनि रहेका छौँ। यसैमा मसँग यति बेला फेरि पनि कावासुतीबाट चाहिँ एकजना किसान जोडिनु भएको छ, छनबहादुर रजाली। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। छनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। पछिल्लो समय यहाँहरूले बजार नपाउँदाखेरि आफ्ना ती वस्तु उपजहरू चाहिँ के गरिरहनु भएको अवस्था छ? अहिले त सर हामीले आफ्नो बिगाउँ तरकारी खेती लगाएको ठाउँ खेतबारीमा चाहिँ तरकारी कुहिएको ठुलो हेर्न गयो, अरू उपाय के नै छैन सर। हजुर, कति चाहिँ क्षति भएको छ यहाँको? झन्डै तपाईँको काँक्रो चाहिँ 2 बिघा थियो सर। अनि तपाईँको अरू लौका, भेन्डी, यो के अरे टमाटरहरू चाहिँ 1.5 बिघा जति थियो सर। अब त्यो दोकान बेचेर दोकानमा डुलाएर बेच्न चाहिँ सम्भव छैन।
ठुलो धनी गर्नलाई चाहिँ अब यो लकडाउनले गर्दाखेरि अब बजारमा लान चाहिँ बजारमा त्यो मन्डीहरू खुलेको अवस्था कहीँ छैन सर। त्यस कारणले गर्दाखेरि हामी किसानहरूले यो व्यवसायिक तरकारी किसान खेती गर्नेहरूलाई चाहिँ अहिले चाहिँ मार चाहिँ ठुलो छ सर। अब यो समय हिउँदे तरकारी अथवा हिउँदे बाली चाहिँ उत्पादन गर्ने समय पनि हो। पछिल्लो वर्षहरूमा यो समयमा यहाँहरूको आम्दानी कति हुन्थ्यो भने अब अहिले आम्दानी कतिमा आएको छ? अहिले आम्दानी त जिरोमै भने पनि हुन्छ सर। तपाईँको अब लगानी गरे अनुसार जिरोमै छौँ सर हामी। लगानी चाहिँ छैन सर यो समयमा। बरु तपाईँको यो असोज कार्तिकतिर लगाइन्थ्यो हामीले सर। यो भक्तपुर लोकल कहाँबाट त्यही काठमाडौँ कालीमाटीमा सप्लाई गर्दाखेरि तपाईँको तल्लो स्टारको समूहका साथीहरू कृषि समूहका साथीहरूले पनि 10-12 लाख रुपियाँ आम्दानी गर्थ्यौँ सर। त्यतिखेर चाहिँ राम्रो आम्दानी भएको थियो भने अहिले यो मौसममा चाहिँ सर तपाईँको अहिले त तपाईँको यो मौसममा त लाखौँ रुपियाँको खेती भइरहेको छ सर। अनि हजुर अनि सर अब यहाँ त चाहिँ अब त्यो कुहेर बसेको तरकारीहरूलाई ठुलो हेर्ने भए अरू उपाय केही नै छैन सर। केही पनि छैन। अब स्थानीय तहको सरकार छ। अब यहाँ कावासोती नगरपालिकामा व्यवसाय गर्दै आउनुभएको छ। नगरपालिका अथवा स्थानीय सरकारलाई चाहिँ यहाँको क्षति अवगत गराउनु भएको छ कि छैन? मेरो यति क्षति भयो अथवा मलाई यो किसिमको चाहिँ राहतको प्याकेज चाहियो भनेर यहाँ आफैले चाहिँ पहल गर्नुभएको छ कि छैन? अथवा स्थानीय सरकार? हजुर सर, हामीले उहाँलाई सबै जानकारी गराइसकेका छन् सर। उहाँले चाहिँ केही टिप्पणीहरू पनि टिपेर लिएर जानु भएको छ सर। हजुर, कस्तो किसिमको प्रतिबद्धता आएको छ उहाँहरूबाट? उहाँहरूबाट अब के गर्नुहुन्छ सर हामीले चाहिँ जानकारी गराइसकेका छौँ कि सर। उहाँले चाहिँ कुन अवस्था कुन व्यवसाय किसानहरूलाई कुन के कति के सहयोग गर्दा हुने हो उहाँहरूले चाहिँ कुरा चलाइराख्नु भएको छ सर। अब यो लकडाउन पछिको समयमा बरु उनीहरूले के गर्ने हो कसो गर्ने हो कुन तरिकाले हेर्नुहुन्छ त्यो चाहिँ नतिजा हेर्नै बाँकी छ। छन्जी अन्तिममा जाँदै अब यो लकडाउनको कारणले गर्दाखेरि तपाईँ जस्तो श्रमजीवी किसानलाई चाहिँ कतिको शास्ति भोग्नु परेको अवस्था छ। भोलिको दिनमा चाहिँ अब केही हदसम्म ऋण लिनुभएको छ भने त्यो ऋण अथवा आम्दानीको स्रोत कटौती हुँदाखेरि चाहिँ के कति मर्का परेको छ अन्तिममा जाँदै? यो त भन्नै सकिएन सर। तपाईँको खेतीको कुरा गर्ने त सर पुरै अब मैले अघि नै भनिसकेँ जिरोमै पुगिसक्यो सर हामी। अब तपाईँको यो जति पनि हामी जस्ता अरू धेरै युवाहरूले कृषि पेसालाई अगाडि कृषि पेसा गरिराख्नु भएको छ सर। उहाँहरूलाई पनि धेरै क्षति भएको छ सर। तपाईँको यो मौसममा लगाइने तरकारी व्यवसायमा हामी जस्ता युवाहरूले कृषि पेसालाई लचिलो गराउन अझै सरकारले केही सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ सर। हस् छन्जी, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। वास्तवमै अब अहिले देशका विभिन्न किसानहरू देशका विभिन्न कुनामा चाहिँ व्यावसायिक रूपमा खेतकिसानी गर्दै आउनुभएका किसानहरू वास्तवमै मर्कामा परेका छन्। उहाँले लिएका ती ऋण र त्यो ऋणको ब्याज कसरी तिर्ने भन्ने अन्योलता पनि उहाँहरूमा कायमै छ। र अब यो अहिले सरकारले पनि किसानमा के कति क्षति भएको छ, किसानको के कति चाहिँ यो अनुदानको पाटो चाहिँ दिन सकिन्छ भन्ने कुरामा चाहिँ गृह कार्य गरिरहेको भन्ने कुरा पनि आइरहेको छ। तर यता किसानहरू महिनौँ दिन भइसक्दा पनि किसानहरूको चाहिँ महिनौँ दिन बितिसक्दा पनि यो अहिले पनि राहतको प्याकेज अथवा अहिले पनि क्षति मूल्याङ्कन हुन नसकेकोमा ढिला भइसकेको भनेर चाहिँ भनिरहेको अवस्था छ। हामीले यहाँहरूमा भर्खरै मात्र कावासोती नगरपालिकामा चाहिँ व्यावसायिक रूपमा खेती किसानी गर्दै आउनुभएका एक किसानको जिज्ञासा र किसानको त्यो दुखेसो राख्यौँ। यसमा चाहिँ कावासोती नगरपालिका स्थानीय तहको सरकारले चाहिँ के गरिरहेको छ भनेर हामी बुझ्नको लागि हामी टेलिफोन मार्फत जोडिने प्रयासमा छौँ। हजुर, कावासोती नगरपालिका गण्डकी प्रदेशका उपमेयर हुनुहुन्छ उहाँ प्रेमशङ्कर थारू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रेमजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नमस्ते। नमस्कार। अब जसरी भर्खर मात्र हामीले एउटा तपाईँहरूकै नगरमा व्यावसायिक रूपमा खेती किसानी अथवा व्यावसायिक रूपमा तरकारी व्यवसायमा आबद्ध हुनुभएका एक किसानको जिज्ञासा र उहाँको गुनासो राख्यौँ। अहिले कस्तो छ अवस्था? यहाँहरूले चाहिँ कतिको यो क्षतिहरू आकलन गरिरहेको अवस्था छ उपमेयरज्यू? हामीले कृषि शाखाबाट
एक्ज्याक्ट तपाईँको कति उत्पादन हुन्छ भनेर हामीले त्यसको डेटा कलेक्सन गरेका छौँ र यसलाई व्यवस्थापन गर्नको लागि हामीले ढुवानी गरेर तपाईँको बिक्री वितरण गर्नसम्म र तपाईँको जहाँ मन्डीहरू छ अथवा गाउँमा तपाईँको यसलाई बेच्नको लागि तपाईँको यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी छलफल गरेका छौँ र कृषि उत्पादन राम्रो छ र यसलाई चाहिँ तपाईँको अब अहिले तत्काल तपाईँको अब जस्तै अब तरकारीहरू अब ठाउँ ठाउँमा हामीले पुर्याउन सक्यौँ भने किसानलाई पनि सहज हुने र तपाईँको उपभोक्तालाई पनि ती सामग्रीहरू चाहिँ अब उपभोग्य वस्तुहरू चाहिँ उपलब्ध हुने भन्ने हिसाबले हामीले अब यो समितिबाट छलफल गरेर एउटा चाहिँ निर्णय गर्न तयारी गरिरहेका छौँ। वास्तवमा कावासोती नगरपालिकामा अथवा यहाँहरूको प्रदेशमा चाहिँ के कति चाहिँ किसानहरू चाहिँ कुन कुन व्यवसायमा आबद्ध हुनुहुन्छ र कति क्षति भएको छ यसको आँकडा अथवा आकलन यहाँले गर्नुभएको छ कि छैन? तपाईँको त्यसरी क्षति भन्दा पनि तपाईँको एक्ज्याक्ट तपाईँको अब जुन खालको दैनिक रूपमा यति आम्दानी हुन्छ भन्ने खालको चाहिँ डेटा आइसकेको छ। मैले डेटा एक्ज्याक्ट हेर्नुपर्छ र हिजो भर्खरै यो विषयमा पनि छलफल गरेको थिएँ र अब मलाई लाग्छ अब कृषिमा लागेका साथीहरू अब विभिन्न माध्यमबाट अब अहिले तत्काल तपाईँको सिजनल बेसिजनल तपाईँको तरकारीहरू उत्पादन भइरहेको छ र अन्य तपाईँको व्यवसायिक साथीहरू पनि अब आफ्नो आफ्नो हिसाबले पनि लागिराख्नु भएको छ र मलाई लाग्छ अब कावासोती नगरपालिका एउटा उर्वर क्षेत्र र यो क्षेत्रमा विशेष गरेर अब कृषि र तपाईँको पर्यटन बढी सम्भावना भएको क्षेत्र त्यसकारणले अब कृषिको यो वस्तुहरूलाई म्यानेजमेन्ट र व्यवस्थापन गर्ने यसलाई बजारीकरण गर्ने र अहिले लकडाउनको परिवेशमा तपाईँको गाउँ गाउँबाट किसानहरूसँग भएको जुन सामग्रीहरू छ त्यसलाई बजारसम्म लिएर जाने त्यसको व्यवस्था स्थानीय सरकारले गर्नुपर्छ भन्ने हिसाबले त्यसको एउटा म्यानेजमेन्ट त्यसको एउटा प्लानिङ करिब करिब हामी गरेका छौँ र अन्तिम चरणमा छौँ। हामी बैठक बसेपछि यसलाई कार्यान्वयनमा लिएर जाने तयारी गरिरहेका छौँ। जसरी अब यहाँले आफैले पनि बताउनु भयो कि कावासोती नगरपालिका कृषि र पर्यटनको लागि एउटा चाहिँ राम्रो गन्तव्य पनि हो, कृषिको लागि त अझ झन् उर्वर भूमिमै गनिन्छ पनि होइन। अब जे जति भयो जे जति नोक्सानी भयो यहाँले क्षति आकलन त गर्नु होला, किसानहरूलाई राहतको त्यो प्रक्रियामा पुर्याउनु पनि होला। अबको विकल्प अथवा अब चाहिँ कसरी सोच्नु पर्ने छ कृषिमा, विशेष त कृषिलाई जोड दिने हो भने नगरपालिकाले कसरी सोच्छ? अब विशेष गरेर अब मलाई लाग्छ अब हामी करिब करिब अब यो वर्षको पनि अब योजना बनाउने राजस्व परामर्श समितिको बैठक बस्ने र यो आगामी योजनाहरूको तयारीको क्रममा हामी करिब करिब जुट्न थालिसकेका छौँ र आगामी वर्षमा कृषि क्षेत्रमा विशेष गरेर जो बेरोजगार युवाहरू छन्, जो बेरोजगार महिला दिदीबहिनीहरू छन्, उहाँहरूलाई आफ्नै गाउँमा आफ्नै ठाउँमा कुनै पनि जमिनहरू खाली नरहने गरी तपाईँको त्यसको एउटा बजेटको एउटा भोलम हामीले लिएर आउने प्रयास गर्छौँ र तपाईँको लिएर आइसकेपछि हामीले कृषि क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले जस्तै चाहिने आवश्यक इक्विपमेन्ट लगायतका तपाईँको अब व्यवस्थापन गर्ने कुरामा हामी धेरै गहन हिसाबले छलफल गरेका छौँ। यो गर्न सक्यौँ भने तपाईँको हामीले कृषि क्षेत्रमा भोलि हामी धेरै अगाडि फड्को मार्न सक्छौँ। उन्नत जातका बिउ बिजनका कुराहरूदेखि लिएर तपाईँको मेसिनरी चिजहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने, कृषिलाई हामी बढावा दिन सक्यौँ भने तपाईँको सबै अब युवाहरू विदेशिनु पर्दैन, आफ्नै गाउँमा आफ्नै ठाउँमा केही गर्नलाई चाहिँ लगाउनुपर्छ भन्ने हिसाबले त्यो खालको तपाईँको एउटा टेक्निकल कुराहरूमा चाहिँ हामी चाहिँ छलफल गरिरहेका छौँ। जसरी अब देशमै यो केही गर्छु अथवा यही देशमा चाहिँ कृषिमै लागेर चाहिँ माथि उठ्छु भने किसान अथवा युवा किसानहरूको वर्ग पनि यहाँहरूको नगरपालिकामा उच्च नै छ होइन। पछिल्लो समय केही हदसम्म देश छोडेर चाहिँ विदेश पनि गएका युवाहरू अहिले फर्कने क्रम पनि जारी नै छ। अबको दिनमा चाहिँ ती जनशक्तिलाई परिचालन गर्नेमा चाहिँ यहाँहरूले कतिको सोच बनाउनु भएको छ? अब स्थानीय सरकारबाट हामीले सुरुमा सबभन्दा पहिला यस क्षेत्रमा हामीले चाहिँ अब म आफै अब नेपाल राष्ट्रिय होमस्टे एसोसिएसनको केन्द्रीय महासचिव भएको कारणले धेरै ठाउँमा तपाईँको अब जङ्गलसँग जोडिएको जनताहरूलाई दिगो जीविकोपार्जनको हिसाबले पर्यावरण मार्फत अगाडि बढाउनुपर्छ। बेरोजगार युवाहरूलाई रोजगारीको हिसाबले आफ्नै देशमा रोजगारीहरू सृजना गर्नुपर्छ। यहाँका तपाईँको भाषा, धर्म, संस्कृति र यहाँका प्राकृतिक स्रोत साधन वन वन्यजन्तुलाई संरक्षण गर्दै अगाडि बढाउनुपर्छ भन्ने हिसाबको कन्सेप्ट करिब लामो समय यो क्षेत्रमा काम गर्दै आएँ र
र धेरै ठाउँमा मैले नेपालको होमस्टेहरू तपाईँको स्थापना गर्नको लागि तालिमहरू दिएँ र स्थापना गरेका होमस्टेहरू कतिपय होमस्टे नेपालकै नम्बर 1 होमस्टे पनि भयो र अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना गर्नुकै उद्देश्य के थियो भने बेरोजगार युवालाई यही रोजगारीको सृजना गर्ने। अहिले हेर्ने हो भने करिब करिब होमस्टेमा अधिकांश तपाईँको भाइहरू करिब करिब 16-17 जना विदेशमा थिए र उनीहरू सबै फर्केर आएर तपाईँको यो व्यवसायमा लागेका छन्। त्यस कारणले मलाई लाग्छ अब यो क्षेत्रमा हामीले स्थानीय सरकारको तर्फबाट अहिले शिला रतोल सामुदायिक होमस्टे स्थापना भयो। अर्को तपाईँको 13 नम्बर वडामा पनि छलफल भइरहेको छ। त्यसै गरी 17 नम्बरमा बन्ने क्रममा छ र खास अब पर्यावरण मार्फत तपाईँको अब युवा साथीहरू यहीँ आफ्नो देशमा लाग्नुपर्छ, कृषिमा केन्द्रित हुनुपर्छ, अन्य उन्नत जातका पशुपालन र अन्य मासुजन्य चिजहरूको जुन एउटा पशुपालनमा लाग्नुपर्छ भन्ने हिसाबले त्यो कन्सेप्टमा हामी चाहिँ काम गरिरहेका छौँ। र अर्को एउटा प्रोसेसिङमा जो अहिले तपाईँको यो दुधहरू उत्पादन भइरहेको छ र दुधबाट जुन बन्ने चिजहरू छ तपाईँको धेरै खालका चिजहरू बन्छ र त्यो पनि तपाईँको एउटा कालसुती नगरपालिकाको कार्यक्षेत्रमा हामीले एउटा सामूहिक स्थानीय सरकार र तपाईँको जनताको बिचमा समुदायको बिचमा एउटा कोअर्डिनेसन गरेर एउटा हामीले त्यो कार्यक्रम गर्न सक्यौँ भने एकदमै एउटा मलाई लाग्छ 60-70 जना त्यसैमा रोजगार पाउने अवस्था पनि देखेँ र त्यो पनि विषय चाहिँ करिब करिब यसो छलफलको विषय चाहिँ बनेको छ। एक्ज्याक्ट निर्णय भएको छैन। हामीले यसरी गर्न सक्यौँ भने केही आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा हामीले चाहिँ त्यो क्षेत्रमा हामी लगानी गर्न सक्यौँ भने अब धेरै मानिसलाई जस्तै लकडाउनको परिवेशमा यो देश त अर्थतन्त्रमा स्वाभाविक हो, तपाईँको यसले अस्तव्यस्त बनाएको छ, अर्थतन्त्र स्वाभाविक रूपमा गिर्छ र यसलाई उठाउनको लागि हामीसँग भएको रिसोर्स भनेको हामीसँग भएको उत्पादन भनेको कृषि हो। त्यसलाई पनि हामीले फोकस गर्न सक्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। अर्थतन्त्रलाई पनि हामी त्यो ठाउँसम्म लिएर जान सक्छौँ। प्रेमजी, अब जसरी हामीले कृषिका र कृषि क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने एउटा आकलन यहाँको रह्यो, तर पनि अझै पनि कृषिलाई चाहिँ प्राथमिकतामा राख्न सकिएको छैन स्थानीय तह सरकारले अथवा प्रदेश सरकारले पनि। अबको बजेट अथवा अबको कार्ययोजना चाहिँ कस्तो हुनुपर्छ कृषिलाई प्राथमिकतामा राख्नको लागि? कार्ययोजना विशेष गरेर हामीले आफ्नो क्षेत्रमा कति पनि जमिनहरू तपाईँको खाली नराख्ने गरी तपाईँको त्यसको एउटा डेटा कलेक्सन र तपाईँको उन्नत जातको बिउ बिजन र तपाईँको ट्रेनिङका कुराहरू र आवश्यक पर्ने इक्विपमेन्ट खरिद गर्ने कुराहरू सामूहिक रूपमा तपाईँको उत्पादन गर्ने कुराहरू र तपाईँको त्यसलाई सही ढङ्गबाट तपाईँको बजारसम्म लिएर जाने तपाईँको हामीले चाहिँ व्यवस्था मिलाउन सक्यौँ भने त्यो खालको एउटा नीति र तपाईँको राहत अथवा भनौँ अथवा तपाईँको सुविधा भनौँ होइन, कृषकलाई दिने अनुदान भनौँ होइन, त्यो खालको तपाईँको हामीले चाहिँ सब्सिडीको एउटा राम्रो कार्यविधि बनाएर लिएर आयौँ भने स्थानीय तहमा तपाईँको त्यसलाई वडामा तपाईँको एउटा समूहगत रूपमा हामीले चाहिँ काम गर्न सक्यौँ भने मलाई लाग्छ हामी सक्सेस हुन्छौँ र सफल हुन्छौँ र हामीले सोचेको कुरा चाहिँ मिसन चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब अन्तिममा जाँदै प्रेमजी, अब जसरी अब अहिले हामी लकडाउनको अवस्थामा छौँ होइन, हाम्रा ती वस्तु उपजहरू बजारसम्म नआएको समस्या पनि जगजाहेर नै छ। अब यहाँहरूले पनि एउटा पहल कदमी भूमिका खेलिरहेको अवस्थामा अन्तिममा यो भोकमरीलाई अथवा खाद्य सङ्कटलाई जोगाउनको लागि कृषिलाई चाहिँ कसरी पहिचान अथवा कृषिलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्न जरुरी छ? अन्तिममा तपाईँको कृषिलाई विशेष गरेर फोकस गरेर अहिले हामीले चाहिँ सबैजना करिब लकडाउन लम्बिएको छ संसारभरि तपाईँको अहिले चाहिँ कोरोना भाइरसले तपाईँको एक खालको यो परिस्थिति सिर्जना गरेको छ। अब हामी समयमा अहिले नै तपाईँको यो लकडाउन कति दिनसम्म जाने हो भन्ने कुरा पनि अझ हामी क्लियर छैनौँ। त्यस कारणले लकडाउनको पूर्ण पालना गर्दै तपाईँको कृषिलाई फोकस गरेर हामीले चाहिँ केही कामहरू तत्काल हामीले अपनाउनु जरुरी छ र हामीले हरेक चिजलाई हामीले व्यवस्थापन गर्दै गयौँ भने र तपाईँको जुन खालको जनतामा अब सरकारबाट हामीले जुन राहतहरू वितरण गर्ने कामहरू पनि भइरहेको छ र भोलि तपाईँको खाद्य वस्तु नघट्ने गरी हामी उत्पादनमा सबैजना लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। हस् प्रेमजी, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। हस् हजुरलाई पनि धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो कावसोती नगरपालिकाका उप प्रमुख प्रेम शङ्कर थारू। जसरी अब अहिले स्थानीय तहको सरकारलाई पनि एउटा चुनौती थपिएको छ। किसानहरूका ती समस्या अथवा कृषि उपजमा भएका ती व्यथितिहरू समाधान गर्नको लागि एउटा चुनौती पनि रहेको छ र अवसर पनि एउटा प्रदान भएको अवस्थामा आगामी बजेट अथवा आगामी कार्ययोजनामा चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्न जरुरी छ। यसले भोलिको दिनमा भोकमरी र खाद्य सङ्कटलाई जोगाउँछ भन्ने उहाँको आशय रह्यो।
वास्तवमै दर्शकबिन हामी यति बेला कोरोनाको त्रासमा छौँ, कोरोनाको भयमा हामी गुजिरहेको अवस्था छ। देश लकडाउनको महिनौँ दिन बितिसक्दा पनि अझै पनि सहज रूपमा चाहिँ ढुवानीको व्यवस्थापन हुन सकेको अवस्था छैन। हामीले यसतर्फ पनि सोच्न जरुरी छ। वास्तवमै स्वास्थ्य त एक प्राथमिकताको विषय हो, तर पनि स्वास्थ्यसँगै अरू विषय पनि अर्थतन्त्रमा जोडिएका छन्। यी विषयलाई पनि अब सरकारले यता शीघ्र सकेसम्म चाँडै व्यवस्थापन गर्नमा जोड दिन जरुरी भइसकेको अवस्था छ। दर्शकबिन हामी यहाँहरूमाझ निरन्तर प्रत्यक्ष रूपमा कोरोना र अर्थतन्त्रमा रहेर यहाँहरूमाझ कोरोनाले अर्थतन्त्रका विभिन्न आयाममा असर पुर्याएको छ। यी आयामलाई अब कसरी सुदृढ र सबल तुल्याउने भन्ने विषयवस्तुलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी निरन्तर जोडिरहेका छौँ। यति बेला भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूमाझ छोटो व्यापारिक विश्राममा जान चाहे